म फिजिक्सको इन्स्ट्रक्टर हुँ। नेपालका विभिन्न कलेज र यो इन्स्टिट्युटहरुमा मैले एज अ फिजिक्स इन्स्ट्रक्टर काम गरिराखेको हुन्छु हैन। र यो कोर्स हुने बेलासम्म अब म तिमीहरूलाई चाहिँ फिजिक्समा गाइड गर्नेछु है। र फिल फ्री टु आस्क एनी क्वेशन्स हैन। तिमीहरूको हरेक क्वेरिजहरु चाहिँ म आन्सर दिने प्रयास गर्नेछु हैन। कतिजना पुगे तिमीहरू? 44 हैन, 44 जना। निकनले एउटा इलेक्ट्रोनको चार्ज पत्ता लगाउन खोजे, तर इलेक्ट्रोनको साइज यति सानो हुन्छ त्यो आँखाले देख्नै सकिन्न है। एउटा एटम भन्दा पनि 1836 टाइम सानो हुन्छ इलेक्ट्रोन बाइ मास। भोल्युम त कति सानो हुन्छ हैन, एक्ज्याक्टली भन्नै सकिन्न। भनेपछि त्यति सानो इलेक्ट्रोनको चार्ज कसरी पत्ता लगाउने हैन? डाइरेक्टली त्यो माइक्रोस्कोपबाट हेरेर पनि सकिन्न। त्यही भएर उनले एउटा रिलेसन राख्न खोजे, इलेक्ट्रोनमा जुन चार्ज हुन्छ हैन, त्यो चार्जको कारणले कुनै इलेक्ट्रिक फोर्स प्रोड्युस होला हैन। त्यो इलेक्ट्रिक फोर्सलाई ब्यालेन्स गर्ने अरु फोर्सहरु हामीले अरु फोर्सले ब्यालेन्स गरेर हैन, अनि त्यो फोर्सेसहरुको इक्वेसन बनाएर त्यो इक्वेसनबाट हामीले चार्ज पत्ता लगाउने हैन। डाइरेक्टली त पत्ता लगाउन सकिन्न हैन। हामीले कुनै एक्सपेरिमेन्ट गरेर अरु कुनै फोर्सेसहरुले ब्यालेन्स गर्नु पर्यो इलेक्ट्रिक फोर्सलाई हैन। बेसिक कन्सेप्ट त्यही थियो, तर कुन फोर्सले ब्यालेन्स गर्ने त कुरा त्यो है। र उनले युज गरे ब्यालेन्सिङ फोर्स भिस्कोसिटीलाई है। भिस्कस फोर्सलाई उनले युज गरे मिलिकनले गर्नको लागि इलेक्ट्रिक फोर्सलाई हैन। भिस्कस फोर्स भनेकोले 11 क्लासमा त पढाएछ होला, अलिकति यो पनि थाहा पाइरा है। भिस्कस फोर्स भनेको इन्टर फ्लुइडमा जब कुनै बडी मोसनमा छ भने जति उसको भेलोसिटी बढ्दै जान्छ एक्सटर्नल फ्रिक्सनल फोर्स बढ्दै जान्छ। भेलोसिटी बढ्दै गयो भने फ्रिक्सनल फोर्स पनि बढ्दै जान्छ हैन। तिमीहरूले एज्युम गर एउटा स्फेरिकल बल हैन, त्यसलाई तल डाउनवार्ड तान्छ, वेटको कारणले त्यो एसिलरेट हुन्छ। एसिलरेसन हुँदै गएपछि त्यसको भेलोसिटी बढ्दै गएपछि भिस्कस फोर्स त्यसको बढ्दै जान्छ। फोर्स बढ्दै गएपछि एसिलरेसन त घट्दै जाने भयो। कन्स्टेन्ट भेलोसिटीलाई टर्मिनल भेलोसिटी भन्छ है। टर्मिनल भेलोसिटी के हुँदै जान्छ यो फिगरमा तिमीहरूले हेर्दै गयो भने भेलोसिटी टर्मिनल भेलोसिटी कति बेला एटेन गर्छ भन्ने कुरा छ। जति भेलोसिटी बढ्दै गयो हैन, रेट अफ भेलोसिटी यहाँ डिक्रिज हुँदै गइरहेछ। यो ग्राफमा तिमीहरूले हेर्यौ भने भेलोसिटी बढ्दै गइरहेछ, तर भेलोसिटी चेन्ज हुने रेट घट्दै गइरहेछ यो ग्राफमा। जस्तो यो ग्राफमा हामीले हेर्दै गयो भने एसिलरेसन घट्दै गइरहेछ। यो ग्रीन लाइन एसिलरेसनको हो र यो रेड लाइन भेलोसिटीको। टर्मिनल भेलोसिटी भनेको के हो म फेरि एकचोटी भन्छु, ध्यान दिएर सुन्ने है। टर्मिनल भेलोसिटी रिजल्ट हो भिस्कोसिटीको, भिस्कस फोर्सको रिजल्ट हो टर्मिनल भेलोसिटी भनेको। र भिस्कस फोर्स कस्तो हुन्छ भने जति भेलोसिटी बढ्दै गयो भिस्कस फोर्स पनि बढ्दै जान्छ है। भिस्कस फोर्स के को कारणले हुन्छ? इन्टरनल फ्रिक्सनको कारणले हुन्छ। यो भिस्कोसिटी भनेको फ्लुइडको नेचर हो। फ्लुइड भनेका जो फ्लो हुने कुराहरू छन्, जस्तो एयर भयो, एयर फ्लुइड हो। लिक्विडहरू सबै फ्लुइड हुन्, तर सोलिड फ्लुइड हैन है। लिक्विड र ग्यासेसहरू फ्लुइड हुन्।
ती फ्लुइडहरुको एउटा प्रोपर्टी हुन्छ भिस्कोसिटी भन्ने, अर्थात् मोसनको अपोजिटमा इन्टरनल फ्रिक्सन लाग्छ। तिमीहरु एकदम फास्ट दौड्न खोज्यौ भने हावाले तिमीहरुलाई पछाडी बढी धकेल्छ है। तिमीहरुले यो एक्सपिरियन्स गर्न सक्छौ डेली लाइफमा पनि। यसै उभिरहँदाखेरि हामीमा भिस्कस फोर्स लाग्दैन, तर जति फास्ट हामी दौड्यौं त्यति बढी हावाले हामीलाई पछाडी ड्र्याग गर्दै गर्छ, मोसनको अपोजिटमा हैन भिस्कस फोर्स लाग्छ। र यसको नेचर कस्तो हुन्छ भने जति भेलोसिटी बढ्दै गयो त्यति भिस्कस फोर्स पनि बढ्दै जान्छ। अब एज्युम गरौँ कुनै एउटा बडी हैन फल भइराखेको छ यदि फ्लुइडमा भने त्यो फ्लुइडमा के हुन्छ भने जति भेलोसिटी त्यसमा बढ्दै जान्छ, फल भइराखेको छ भन्नुको अर्थ ग्रेभिटीको अन्डरमा फल हुन्छ, वेटले त्यसलाई डाउनवर्ड एक्सेलरेट गर्छ। वेटले डाउनवर्ड एक्सेलरेट गर्दै जाने हो भने भेलोसिटी बढ्दै जान्छ हैन। ग्रेभिटीले तान्दै गयो भने त तल एक्सेलरेसन हुन्छ, एक्सेलरेसन ड्यू टु ग्रेभिटी। एक्सेलरेसन ड्यू टु ग्रेभिटीको कारणले भेलोसिटी बढ्दै जान्छ। भेलोसिटी बढ्दै गयो भने भिस्कस फोर्स पनि बढ्दै जान्छ। भिस्कस फोर्स बढ्दै गयो भने कुनै एउटा यस्तो अवस्था आउँछ जति बेला भिस्कस फोर्सले डाउनवर्ड फोर्सलाई, किनकि मोसन डाउनवर्ड भइरहेछ, भिस्कस फोर्स अपवर्ड हुन्छ है। मोसन डाउनवर्ड भइराखेपछि भिस्कस फोर्स अपवर्ड हुन्छ र डाउनवर्ड फोर्सलाई कुनै अवस्थामा गएर भिस्कस फोर्स त बढ्दै गइरहेछ, किनकि भेलोसिटी बढ्दै गएकोले भिस्कस फोर्स बढ्दै जान्छ। कुनै एउटा यस्तो अवस्था आउँछ जति बेला भिस्कस फोर्स डाउनवर्ड वेटसँग इक्वल भइदिन्छ है, डाउनवर्ड फोर्सहरुसँग इक्वल भइदिन्छ। र त्यति बेलामा के हुन्छ, नेट फोर्स जेरो हुन्छ। नेट फोर्स जेरो भयो भने त्यति बेला हामी जुन भेलोसिटीले, नेट फोर्स जेरो भएपछि नेट एक्सेलरेसन पनि जेरो हुन्छ र त्यति बेला जुन भेलोसिटीले बडी खस्छ त्यो भेलोसिटीलाई टर्मिनल भेलोसिटी भन्छ। र मिलिकनले यही कुरालाई युज गरे, टर्मिनल भेलोसिटीलाई युज गरे र उनले पत्ता लगाए चार्ज अफ इलेक्ट्रोन है। मिलिकनले युज गरेको प्रिन्सिपल यही थियो, त्यो टर्मिनल भेलोसिटी क्याल्कुलेट गर्ने। अनि एउटा अर्को कन्सेप्ट तिमीलाई थाहा हुनु जरुरी छ, त्यो अफ थ्रस्टको बारेमा है। अफ थ्रस्ट भनेको के हुन्छ भने कुनै फ्लुइडमा कुनै एउटा बडी छ, जस्तो यो वुडन ब्लक छ भने यो वुडन ब्लकलाई डाउनवर्ड वेटले तान्छ, अपवर्ड यो फ्लुइडले पनि अपवर्ड एउटा फोर्स लगाउँछ, अपवर्ड नर्मल फोर्स लाग्छ यसको सरफेसमा, अपवर्ड नर्मल फोर्स। त्यो फोर्सलाई हामी अफ थ्रस्ट भन्छौँ है। अफ थ्रस्ट भनेको के हुन्छ, यसको एउटा रियल वेट त छँदैछ, तर यो रियल वेटले तल डाउनवर्ड एक्सेलरेट हुँदैन, रियल वेटले यसलाई डाउनवर्ड एक्सेलरेसन गर्दैन। केही न केही फोर्स के हुन्छ यसमा अपवर्ड लागेको हुनाले तिमीहरुले फर एक्जाम्पल पानीमा कुनै एउटा चीजलाई तान्न खोज्यौ भने त्यो कुरा तान्न अलि सजिलो हुन्छ एयरमा भन्दा, त्यो अफ थ्रस्टको कारणले हैन। जति वेट तान्न तिमीहरुलाई सजिलो हुन्छ त्यति वेट बराबर अफ थ्रस्ट लाग्छ र त्यो वेट बराबरको अफ थ्रस्टको एमाउन्ट बराबरको यहाँनिर वाटर डिस्प्लेस गर्छ त्यो बडीले है। त्यही भएर अफ थ्रस्ट भनेको वेट अफ डिस्प्लेस्ड फ्लुइड हुन्छ है। वेट अफ डिस्प्लेस्ड फ्लुइड भनेकै अफ थ्रस्ट हुन्छ। अफ थ्रस्टलाई बायोएन्ड फोर्स पनि भन्छन्। अब डिस्प्लेस्ड लिक्विडको वेट कति होला, कति लिक्विड डिस्प्लेस गर्ला, आफ्नो डुबेको भोल्युम बराबरको लिक्विड वेले डिस्प्लेस गर्ला। जति डुबिया छ त्यति भोल्युम लिक्विडको डिस्प्लेस होला। पहिलो कुरा त्यो थाहा पाउनु पर्यो। त्यो भी भोल्युम सपोज डिस्प्लेस गरेछ भने फ्लुइडको कति मास डिस्प्लेस गरेछ भनेपछि डेन्सिटी इन्टु भोल्युम। डेन्सिटी सपोज यो फ्लुइडको रो छ भने रो इन्टु भी भोल्युम, यसले लिक्विडको डिस्प्लेस गरेछ र कति फोर्स लाग त्यो डिस्प्लेस लिक्विडको वेट कति होला, रो भी जी।
अथवा रो जी भी। रो भनेको लिक्विडको डेन्सिटी, भी भनेको लिक्विडको भोल्युम, जी भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी। सपोज हैन बल स्पेरिकल छ भने हैन वेल ड्रप त स्पेरिकल हुन्छ, ड्यू टु सर्फेस टेन्सन वेल ड्रप स्पेरिकल सेपको हुन्छ। र यदि मिलिकनले वेल ड्रप एक्सपेरिमेन्ट गर्ने बेलामा वेल ड्रपको भोल्युम यदि स्पेरिकल छ भने त्यसको भोल्युम हुन्छ 4/3 पाई आर क्यूब। त्यही भएर यो भी को ठाउँमा हामी अप थ्रस्ट इज इक्वल टु 4/3 पाई आर क्यूब रो जी लेख्न सक्छौं। रो भनेको डेन्सिटी, त्यो फ्लुइडको डेन्सिटी। अब त्यो स्पेरिकल बल वेल ड्रपको वेट पनि होला, त्यो वेट हुन्छ mg। सपोज यो स्पेरिकल बोडीको भोल्युम त्यो बोडी पुरै डुब्या छ भने त्यसको भोल्युम 4/3 पाई आर क्यूब हुन्छ। त्यसको डेन्सिटी हुन्छ सिग्मा। यो चाहिँ सिग्मा चाहिँ डेन्सिटी अफ बोडी। त्यसको वेटलाई यसरी लेख्न सकिन्छ mg 4/3 पाई आर क्यूब सिग्मा जी। बोडीको वेटलाई हामी यसरी लेख्नेछौँ। यो अप थ्रस्ट र भिस्कोसिटीको कुरा भयो है। अब हामी मिलिकनको एक्सपेरिमेन्टको कुरा गरौँ है। मिलिकनले एउटा एक्सपेरिमेन्ट गर्न खोजे। त्यो एक्सपेरिमेन्टमा उनले यस्तो डबल वाल्ड च्याम्बर लिए। डबल वाल्ड च्याम्बर लिए, माथिपट्टि उनले यसरी दुईटा प्लेट राखे र माथिपट्टिको प्लेटमा एउटा सानो होल बनाए है। र यो दुईटै प्लेटलाई उनले हाई भोल्टेज ब्याट्रीसँग जोइन गरे है, एकदमै हाई भोल्ट दिन सक्ने। त्यसपछि एकतिर उनले एटोमाइजर राखे, अर्कोतिर एउटा भिइङ माइक्रोस्कोप र अर्को विन्डो पनि हुन्छ। त्यो विन्डोबाट उनले एक्सरे पठाए र यो एक्सपेरिमेन्ट उनले दुईचोटि गरे है। यो मिलिकन वेल ड्रप एक्सपेरिमेन्टको दुईटा प्रिन्सिपलहरू छ हैन। यसको हामी न्युमेरिकल पोर्सनमा पनि डिस्कस गर्नेछौँ मोस्टली, तर कन्सेप्ट चाहिँ बुझ्छौँ है आज हामी। र एउटा न्युमेरिकल पनि गर्नेछौँ र भोलिपल्ट हामी यसको अरू सबै न्युमेरिकलहरू भोलि गर्नेछौँ है। मेनली अब तिमीहरूलाई म न्युमेरिकलमै बढी फोकस गराउने छु, तर कन्सेप्ट पनि हुन जरुरी छ। त्यही भएर कन्सेप्ट चाहिँ सरर यसो बुझिराख्यो भने न्युमेरिकल गर्न सजिलो हुन्छ। त्यही भएर आज हामी यसको थ्योरिटिकल पार्टमा अलि डिटेलमा डिस्कस गर्छौँ। र यसमा मिलिकनले दुईटा प्रिन्सिपल, एउटा प्रिन्सिपल युज गरेका छन्, स्टोक्स ल अफ भिस्कोसिटी युज गरेका छन् र उनले दुईचोटि टर्मिनल भेलोसिटी निकालेका छन्। एकचोटि यो इलेक्ट्रिक फिल्ड जो छ दुईटै प्लेटको बीचमा, इलेक्ट्रिक फिल्डको एब्सेन्समा, अर्कोचोटि इलेक्ट्रिक फिल्डको प्रेजेन्समा। एउटा वेल ड्रप त्यहाँबाट खस्यो भने एकचोटि इलेक्ट्रिक फिल्डको प्रेजेन्समा काम गरेका छन्, अर्कोचोटि इलेक्ट्रिक फिल्डको एब्सेन्समा हैन। दुईचोटि काम गरेका छन्। टर्मिनल भेलोसिटी दुईचोटि निकाल्न खोजेका छन् र दुईचोटि टर्मिनल भेलोसिटी निकाल्न सकियो भने त्यसपछि हामीले चार्ज अफ इलेक्ट्रोन पत्ता लगाउन सक्छौं। मिलिकनले त्यो भनेका छन्। र उनले पहिलो केसमा ग्राभिटीको अन्डरमा मात्रै, इन एब्सेन्स अफ इलेक्ट्रिक फिल्ड भनेको अब ग्राभिटीको मात्रै काम छ, यहाँनिर इलेक्ट्रिक फिल्डको काम छैन। त्यति बेलामा उनले टर्मिनल भेलोसिटी निकाले वेल ड्रपको है। यहाँनिरदेखि एटोमाइजरबाट उनले एटोमाइजर थिचे, यहाँबाट वेल ड्रपहरू आए। ती वेल ड्रपहरू यो पालबाट पनि खस्लान् केही वेल ड्रपहरू। अब ती जुन यो पालबाट खसे वेल ड्रपहरू, त्यसलाई यहाँबाट माइक्रोस्कोपले अब्जर्भ गर्ने भए, त्यसको टर्मिनल भेलोसिटी निकाल्ने भए, मेजर गर्ने भए हैन। इन एब्सेन्स अफ इलेक्ट्रिक फिल्ड, यहाँनिर यो कनेक्सन नभएको बेलामा एकचोटि टर्मिनल भेलोसिटी क्याल्कुलेट गरे। अब त्यो वेलको थोपा एकदमै तल पुगिसक्छ, यहाँसम्म पुगिसक्छ। त्यसपछि इलेक्ट्रिक फिल्ड अन हुन्छ। इलेक्ट्रिक फिल्ड अन भएर त्यो वेलको थोपा फेरि माथि जान थाल्छ है, इलेक्ट्रिक फिल्डको कारणले। किनकि त्यो वेल ड्रपमा चार्ज हुन्छ। त्यो चार्ज कसरी आयो? अलिअलि थोरै चार्ज त यहाँ फ्रिक्सनबाट आएको हुन्छ।
र त्यो फ्रिक्सनको चार्ज सफिसिएन्ट हुँदैन, रिमेनिङ चार्ज अर्को विन्डोबाट एक्सरे पठाउँछन्, एक्सरेले यहाँनिर एयर मोलिक्युलहरूलाई हिट गर्छ, एयर मोलिक्युलहरूबाट इलेक्ट्रोनहरू आउँछन्, इलेक्ट्रोनहरू त्यो ओइल ड्रपमा अट्याच हुन्छन् हैन, ओइल ड्रपहरू त्यो ओइल ड्रपमा इलेक्ट्रोनहरू अट्याच भइसकेपछि इलेक्ट्रोनको कारणले, इलेक्ट्रोन गेन गरेको कारणले त्यो ओइल ड्रपमा नेगेटिभ चार्ज डेभलप हुन्छ र दुईचोटि काम गर्छन्, एकचोटि त्यो ओइल ड्रपलाई खस्न दिन्छन्, इलेक्ट्रिक फिल्ड अफ नै राखेको हुन्छ, अर्कोचोटि के गर्छन्, यो ओइल ड्रप एकदमै तल पुग्न थालिसकेपछि बल्ल अनि के गर्छन्, त्यो ओइल ड्रपमा अब इलेक्ट्रिक फोर्स अन गर्छन् र ओइल ड्रपमा इलेक्ट्रिक फोर्स लाग्छ। इलेक्ट्रिक फोर्स कसरी लाग्छ, यहाँतिर माथितिर पोजिटिभ टर्मिनल ब्याट्रीको जोइन गरे हुन्छ, तलतिर नेगेटिभ टर्मिनल जोइन गरे हुन्छ, माथि पोजिटिभ पोटेन्शियल हुन्छ, तल नेगेटिभ पोटेन्शियल हुन्छ हैन, पोजिटिभ टु नेगेटिभ इलेक्ट्रिक फिल्ड हुन्छ, त्यसको इलेक्ट्रिक फिल्डको अपोजिटमा इलेक्ट्रिक फोर्स लाग्छ, इलेक्ट्रिक फोर्स अपवार्ड लाग्छ, किनकि इलेक्ट्रोनमा नेगेटिभ चार्ज छ, यो पोजिटिभ पोटेन्शियलतिर अट्र्याक्ट हुन्छ, यतातिर अट्र्याक्ट हुन्छ र इलेक्ट्रिक फिल्ड डाउनवार्ड छ, इलेक्ट्रिक फिल्डको डिरेक्सन जहिले पनि पोजिटिभ टु नेगेटिभ हुन्छ र इलेक्ट्रिक फिल्डको अपोजिटमा फोर्स लाग्छ, इलेक्ट्रिक फोर्स लाग्छ र इलेक्ट्रिक फोर्सको कारणले यो फेरि इलेक्ट्रिक फोर्सले वेट र अरु फोर्सेसहरूलाई ब्यालेन्स गर्छ र यसरी माथितिर जान थाल्छ। र दुईटै केसमा मिलिगनले टर्मिनल भेलोसिटी निकाले, यो केसमा पनि इलेक्ट्रिक फिल्ड अफ गरेको मोसनमा पनि अर्थात् ग्रेभिटीको कारणले मात्रै फल हुँदा पनि र अर्को इलेक्ट्रिक फिल्डको प्रेजेन्समा, दुईटै केसमा मिलिगनले टर्मिनल भेलोसिटी क्याल्कुलेट गरे र टर्मिनल भेलोसिटी क्याल्कुलेट गरिसकेपछि त्यसले हेल्प गर्यो इलेक्ट्रोनको चार्ज पत्ता लगाउन। पहिला त्यो ओइल ड्रपको चार्ज पत्ता लगाउन खोज्यो उनले है, यो ओइल ड्रपमा चार्ज कति छ, ओइल ड्रपमा चार्ज पत्ता लाग्सकेपछि त्यस्ता हजारौं ओइल ड्रपहरू लिएर इलेक्ट्रोनको चार्ज पनि पत्ता लगाउन सकिन्छ। यसको लागि उनले जुन लिक्विड छ त्यो नन भोलाटाइल र भिस्कस मेटेरियल, भिस्कोसिटी हाई भएको मेटेरियल तर नन भोलाटाइल भनेको भ्यापोराइजेसन नहुने हैन, इभापोरेसन नहुने, जसमा इभापोरेसन हुँदैन त्यस्तो मेटेरियल चुज गरे। पानीको थोपा चुज गर्न मिल्दैन किनकि त्यो भोलाटाइल हुन्छ हैन, त्यसमा इभापोरेसन भइहाल्छ, लो टेम्परेचरमा पनि इभापोरेसन हुन्छ, त्यही भएर उनले नन भोलाटाइल र भिस्कस मेटेरियल चुज गरे हैन, जसको लो भेपर प्रेसर हुन्छ हैन, इभापोरेसन हुन भएन त्यहाँनिर हैन। त्यही भएर फर एक्जाम्पल त्यसलाई क्लक ओइल, ग्लाइसेरिन यस्तो ओइल ड्रप चुज गर्न सकिन्छ र हाई भिस्कोसिटी भएको, किनभने भिस्कस फोर्स धेरै लागोस् र चाँडै टर्मिनल भेलोसिटी एटेन्ड गर्न सकियोस्, त्यही भएर त्यो पनि युज गर्न सकिन्छ। क्लक ओइल अथवा ग्लाइसेरिन युज गरिन्छ जसको भिस्कोसिटी धेरै हाई हुन्छ, कोएफिसिएन्ट अफ भिस्कोसिटी धेरै हाई हुन्छ। ओके, अब यसको कन्स्ट्रक्सन तिमीहरूले बुकमा हेर्नु, तिमीहरूसँग नोट पनि छ होला हैन, छैन भने पनि अब म यहाँ तिमीहरूलाई कन्सेप्ट कम्प्लिटली बुझाइदिन्छु, न्युमेरिकल कसरी गर्ने त्यो भनिदिन्छु हैन। बुकमा एकचोटि यसको कन्स्ट्रक्सन हेर्नु है, मैले थ्योरिटिकल पार्टमा जान्छु सिधै। ओके, अब यसमा सुरुमा हामी यसको मोसन अब्जर्भ गर्छौं किनकि स्टोक्सको ल हामी युज गर्छौं ग्रेभिटीको एलोनमा मात्रै, अर्थात् इलेक्ट्रिक फिल्डको एब्सेन्समा मात्रै है। यो कन्डिसनमा हामीले के भन्न सक्छौं, ओइल ड्रपमा लाग्ने अफ थ्रस्ट भनेको अफ थ्रस्ट U = कति हुन्छ, हामीले यो फर्मुला डिस्कस गरिसकेका छौं। अफ थ्रस्ट भनेको के हुनेछ, 4/3 πr3 ρg, यो हुन्छ अफ थ्रस्ट है। यति अफ थ्रस्ट लाग्छ त्यति बेलामा र डाउनवार्ड फल भइराखेको छ भने यति बेलामा फल हुने डाउनवार्ड नै हो, ग्रेभिटीले तल तान्ने हो
र डाउनवार्ड तान्दाखेरि भेलोसिटी बढ्दै जान्छ। भेलोसिटी बढ्दै गएपछि एकछिनपछि भेलोसिटी जति बढ्दै गयो त्यति भिस्कस फोर्स पनि बढ्दै जान्छ र कुनै एउटा यस्तो क्षण आउला जति बेला भिस्कस फोर्स र अप थ्रस्ट जो अपवार्ड फोर्सहरू छन् त्यो अपवार्ड फोर्सले वेटलाई ब्यालेन्स गर्ला है। त्यति बेला टर्मिनल भेलोसिटी v1 होला भने स्टोक्स लले के भन्छ भने भिस्कस फोर्स भनेको 6 पाई इटा रेडियस इन्टु टर्मिनल भेलोसिटी हुन्छ। स्टोकले यो ल भनेका छन् है। भिस्कस फोर्सको फर्मुला यो हो। यो कसको लागि हो? स्पेरिकल बलको लागि है। स्पेरिकल बल इन फ्लुइड जसमा कोएफिसिएन्ट अफ भिस्कोसिटी इटा छ, आर त्यसको रेडियस हो बलको र v1 टर्मिनल भेलोसिटी छ भने त्यति बेला भिस्कस फोर्स भनेको यति भन्न सकिन्छ। र भिस्कस फोर्स कता लाग्छ? मोसनको अपोजिट डिरेक्सनमा लाग्छ। र भिस्कस फोर्स फंक्सन हो भेलोसिटीको फंक्सन हो। भेलोसिटी बढ्दै गएपछि भिस्कस फोर्स पनि बढ्दै जान्छ। अब कुनै यस्तो अवस्था आउला जति भेलोसिटी बढ्दै गयो भिस्कस फोर्स बढ्दै जाला र यहाँनिर दुईटा फोर्सहरू छन् है। डाउनवार्ड वेट छ, डाउनवार्ड वेटले डाउनवार्ड तानिराखेको छ, मोसन पनि डाउनवार्ड भइराखेको छ। अपवार्ड के छ? अप थ्रस्ट छ, बायोएन्ट फोर्स छ र भिस्कस फोर्स छ। भिस्कस फोर्सलाई ड्र्याग फोर्स पनि भन्छन्। यो बडीको फ्री बडी डायग्राम यस्तो हुन्छ। यो वेल ड्रप छ भने डाउनवार्ड वेट, अपवार्ड ड्र्याग फोर्स र बायोएन्ट फोर्स। अप थ्रस्ट र भिस्कस फोर्स अपवार्ड नै किन भनेपछि किनकि मोसन वेटले डाउनवार्ड तानिराखेको छ, मोसन यसरी डाउनवार्ड छ, त्यही भएर भिस्कस फोर्स अपवार्ड हुन्छ। भिस्कस फोर्स जहिले पनि मोसनको अपोजिटमा हुन्छ। फ्रिक्सनल फोर्स जहिले पनि मोसनको अपोजिटमा लाग्छ है। यो कुरा थाहा पाइराख्नु पर्यो। र केही कुरा बुझिएको छैन भने मलाई मेसेजमा क्वेशन सोध्दा हुन्छ है। इन्ट्रान्समा कसरी सोध्छ भनेर यज्ञ ठकुरीले सोधेको छ है। इन्ट्रान्समा पनि सोध्छ, इन्ट्रान्स टाइपको क्वेशन पनि म बताउने छु है यहाँनिर। तर पहिला हामी यसको बेसिक कन्सेप्ट क्लियर गरौँ। हामीले इन्ट्रान्स लेभलमा पनि डिस्कसन गर्नेछौँ है। त्यसको टेन्सन लिनु भएन। अहिले मेनली हामी +2 को तयारी गरौँ र त्यसमा सँगसँगै म इन्ट्रान्सको इम्पोर्टेन्ट कुराहरू म त्यो पनि भन्दै गर्छु। र मैले भनेको कुरा ध्यान दिएर तिमीहरूले सुन्यौ भने, त्यो कुरा तिमीहरूले बुझ्ने प्रयास गर्यौ भने तिमीहरूको इन्ट्रान्सको पनि हैन एक लेभलमा तयारी हुन्छ है। तर भनेको कुरा ध्यान दिएर सुन्नु पर्यो है। एकदम डिटेलमा सुन्नु पर्यो, त्यसपछि थाहा हुन्छ। र सर्ट क्वेशन पनि गराउनुहोस् हैन। सर्ट क्वेशन नै गराउँछु है। सर्ट क्वेशनहरु पनि गराउँछु, न्यूमेरिकल नै गराउँछु हैन। र बेसिक कन्सेप्ट क्लियर भयो भने सर्ट क्वेशन पनि हुन्छन् है। ओके। र मैले यहाँनिर एउटा इम्पोर्टेन्ट प्रोपर्टी के भनेको थिएँ भने जति भेलोसिटी बढ्दै गयो त्यति भिस्कस फोर्स पनि बढ्दै जान्छ। तर भेलोसिटी किन बढ्छ? सुरुमा त वेटको इन्फ्लुएन्स हुन्छ। सुरुमा मोसन धेरै हुँदैन। ड्रप हुँदाखेरि कुनै पनि कुरा इनिशियल भेलोसिटी त 0 हुन्छ। इनिशियल भेलोसिटी 0 भएपछि भिस्कस फोर्स पनि इनिशियली 0 हुन्छ। तर वेटको कारणले, एक्सेलरेसन ड्यू टु ग्राभिटीको कारणले त्यो वेल ड्रप खस्दै गर्छ र भेलोसिटी बढ्दै जान्छ। जति भेलोसिटी बढ्दै गयो त्यति भिस्कस फोर्स पनि बढ्दै जान्छ है। यो भिस्कस फोर्स टाइम अनुसार बढ्दै जान्छ। जति भेलोसिटी बढ्दै गयो टाइम अनुसार भिस्कस फोर्स पनि बढ्दै जान्छ। बायोएन्ट फोर्स र वेट त कन्स्टेन्ट छन्, तर वेट त धेरै बढी हुन्छ नि बायोएन्ट फोर्स भन्दा। अप थ्रस्ट भन्दा त वेट ठुलो हुन्छ। तर कुनै यस्तो अवस्था आउँछ जति टाइमसँग यो भिस्कस फोर्स बढ्दै गएपछि एउटा यस्तो अवस्था आउँछ जति बेला कुनै एउटा टर्मिनल भेलोसिटी v1 मा भिस्कस फोर्स प्लस बायोएन्ट फोर्स वेटसँग इक्वल भइदिन्छन्। भिस्कस फोर्स बढ्दै गइरहेछ, एउटा यस्तो अवस्था आयो यो दुईटै फोर्सहरुलाई जोडेर दुईटै फोर्स वेटसँग इक्वल भइदियो। अब अपवार्ड फोर्सले डाउनवार्ड फोर्सलाई क्यान्सल गर्यो हैन। अपवार्ड फोर्सले डाउनवार्ड फोर्सलाई क्यान्सल गर्यो भने नेट फोर्स 0 भयो। नेट फोर्स 0 भयो। नेट फोर्स 0 भएपछि अब एक्सेलरेसन हुँदैन। फोर्स 0 भएपछि त एक्सेलरेसन पनि 0 हुन्छ।
एक्सेलरेसन जेरो हुनु भनेको केही पनि कुरा चेन्ज हुँदैन, चेन्ज नहुनु भनेको इक्विलिब्रियम हुन्छ। इक्विलिब्रियम भने एकनासको अवस्था हुन्छ है, एक्सेलरेसन हुँदैन। त्यो एउटै भेलोसिटीले खस्न थाल्छ, अब भेलोसिटी बढ्दैन किनकि नेट फोर्स जेरो छ, अब भेलोसिटी बढ्दैन। जुन भेलोसिटीले अब खस्छ त्यो भेलोसिटीलाई टर्मिनल भेलोसिटी v1 भन्छौँ। अर्थात् यो इक्विलिब्रियमको अवस्थामा डाउनवर्ड फोर्स वेट भनेको अपवर्ड फोर्स बायोएन्सी र ड्र्याग फोर्स दुईटैसँग इक्वल हुन्छ। अर्थात् वेट इज इक्वल टु बायोएन्ट फोर्स प्लस ड्र्याग फोर्स भन्न सकिन्छ। डाउनवर्ड फोर्सले अपवर्ड फोर्सलाई क्यान्सल गर्यो। र यो कति बेला यो फर्मुला कति बेला मात्र युज गर्न मिल्छ? अन्डर इक्विलिब्रियम कन्डिसन, टर्मिनल भेलोसिटी अटेन गरिसकेपछि मात्रै यो फर्मुला युज गर्न मिल्छ। W इज इक्वल टु U प्लस F। W भनेको वेट, वेल ड्रपको वेट भनेको, U भनेको अप थ्रस्ट प्लस F भनेको विस्कस फोर्स। अहिले विस्कस फोर्स माथितिर छ किनभने मोसन डाउनवर्ड भइराखेको छ। v1 टर्मिनल भेलोसिटी डाउनवर्ड छ,